ता इलासे गुटी संस्थान व अस कोथुन निदथि ज्याचंग विवाद बारे सत्य तथ्य जानकारी क्यात भूमि व्यवस्था तथा सहकारी मन्त्री रञ्जिता श्रेष्ठ चौधरी कोथुन निया निरीक्षण यानातिगुतु आइतबा मन्त्री श्रेष्ठ यात कोथुननिया सरकार वाला तलिसे नेवा अभियन्ता तेस थिथि इले कोथुननी बचे यात जुगु संघर्ष व कानूनी प्रक्रिया या प्रतिवेदन न ललहागु ख प्रतिवेदन नेवा अभियन्ता उमेश स्थापित बुनान्यङका दिगु ख यस असन कोथुननीमा विराजमान अमिताभ बुद्ध क्वापादेवको मूर्ति 500 वर्ष भन्दा पुरानो रहेको छ यस क्वापादेवसँग जोडिएर विभिन्न पर्व परम्परामा हुने पूजा आजा हाम्रा अमूर्त सम्पदा हुन् यस क्वापादेवसँग सम्बन्धित जात्रा पर्व परम्परा मनाउनु गुठी पनि रहेको छ तर सांस्कृतिक पुरातात्विक महत्त्वका सम्पदा स्थलहरू गुठी संस्थान लगायतका निकायहरूले व्यापारिक प्रयोजनका लागि दीर्घकालीन समयावधि तोकी लिजमा दिने कार्यले सम्पदा स्थल र स्वसँग अमूर्त सांस्कृतिक सम्पदा समेत नष्ट हुने अवस्था सिर्जना हुने हुन्छ त्यसैले सम्पदा स्थल लिजमा दिने कार्य खारेज गराइदिनु हुन अनुरोध गर्दछु पहिलो कुरा हो दोस्रोमा यस कोठुननीमा देश जनप्रतिनिधिविहीन अवस्थामा रहेको अवस्थामा अनुचित लाभ लिई छुट गुठीको जग्गालाई निजी रैकर गुठी भन्ने जनाई नक्सा पास गरेको स्पष्ट छ यस विरुद्ध स्थानीय जनता सो नक्सा पास बदर गराउन न्यायिक प्रक्रियामा जाँदा सर्वोच्च अदालतले सरोकार गुठी संस्थानले विरोध नगरेको हुँदा नक्सा पास बदर गर्नुपर्ने देखिएन भन्ने फैसला भएको अवस्था छ यसरी गुठी संस्थानले विरोधमा जिकिर नगरेकै आधारमा छुट गुठियारहरूले छुट गुठीको जग्गा निजी गर्दै जाने नजिर स्थापित हुने अवस्था आउन सक्ने हुँदा गुठी संस्थान लगायतका निकायलाई सचेत पार्न जरुरी रहेको छ अबले मन्त्री रञ्जिता श्रेष्ठ चौधरी थम थु सम्बन्धे पहलियागु प्रतिबद्धता पुङ्का दिगु ख र म यो विषयमा हजुरहरू मेरो मन्त्रालयमा गठनमा आएर पनि हामीले यो विषयमा छलफल गरिसकेका छौँ र अहिले आफै आएर पनि मैले निरीक्षण गरेको छु र मलाई यो विषयमा पनि थाहा पनि छ धेरै कुराहरू र म के भन्न चाहन्छु भन्दाखेरि जुन तपाईँहरूले अहिले ज्ञापन पत्रमा धेरै बुदाहरू लेखेर दिनुभएको छ यो बुदाहरूलाई म अध्ययन गर्नेछु अध्ययन गर्छ हामी छलफल गरेर यदि गुठी संस्थान गलत छ भने गुठी संस्थानलाई पनि सचिनुपर्ने हुन्छ गुठी संस्थानले पनि सचिनुपर्ने हुन्छ भनेर पनि म जानकारी गराउन चाहन्छु र अर्को कुरा यससँग सम्बन्धित विभिन्न गल्तीहरू भएका छन् गल्तीहरूलाई पनि सच्याएर हामी अगाडि बढ्नेछौँ भन्न चाहन्छु र गुठी संस्थानले गर्न लागेको जुन गल्तीले मलाई जानकारी गराउनु भयो यो विषयमा पनि म छलफल गरेर चाहिँ अगाडि बढ्नेछु भनेर भन्न चाहन्छु धन्यवाद असह्य ऐतिहासिक कोथुननिया त कुटी संस्थान थुना व्यापारिक प्रयोजनका लागि बिगो निर्णय यासेली स्थानीय बासिन्दा उकिया विरोधे कहाँ भइचुङ्गुदू